नमस्ते, यहाँहरूलाई आजको अडियो ब्लगमा स्वागत छ। हामी आज यहाँ बुद्धका एक महान अनुयायी नागार्जुनको र एकजना अत्यन्त धूर्त चोरसँग सम्बन्धित एक रोचक कथा लिएर आजको यस बसाइमा उपस्थित भएका छौँ। आशा गर्दछौँ अन्त्यसम्म यो कथा यहाँहरूले सुनिदिनु हुन्छ होला भनेर। तसर्थ ढिलो नगरी हामी अगाडि बढ्ने अनुमति चाहन्छौँ। बुद्धका एक महान अनुयायी नागार्जुनको तर्क सबैभन्दा परिष्कृत थियो। राजाहरू र रानीहरू पनि उनका अनुयायी थिए। भनिन्छ उनी नै सबैका मार्गदर्शक थिए। एक निश्चित राजधानीको कुरा गर्दैछु हामी, जहाँ रानी उनका शिष्य थिइन्। उनले उहाँलाई सोध्न पुगिन्, हे नागार्जुन, तपाईँ मलाई कृपा गरेर एउटा चिज दिनुहुन्छ? त्यसो हो भनेदेखि म तपाईँको माग्ने कचौरा लिएर जान चाहन्छु। नागार्जुनले हाँस्दै भने, त्यो कुनै समस्या छैन, तपाईँ यो पाउन सक्नुहुन्छ। फेरि रानी भन्छन्, यो त आधा मात्र हो। मैले पनि तपाईँको लागि माग्नको कचौरा तयार गरेको छु। यो चाहिँ तपाईँ मलाई दिनुहोस्। यो मेरो लागि उपहार हुनेछ। मेरो लागि सम्पूर्ण विश्वमा जति पनि मूल्य भएका चिजहरू छन्, त्योभन्दा मेरो लागि तपाईँले दिनुभएको कचौरा मूल्यवान रहनेछ। र मैले एउटा भिख माग्ने कचौरा बनाएको छु, जुन तपाईँलाई दिन चाहन्छु, तर तपाईँले अस्वीकार गर्न सक्नुहुन्न। तपाईँले यसलाई स्वीकार्नु पर्दछ। नागार्जुनले भने, मैले यो कहिले पनि देखेको छैन। फेरि रानी भन्दछिन्, हेर्नु वा नदेख्नु भनेको कुनै पक्ष होइन। पहिले मलाई बाचा दिनुहोस् कि तपाईँले यसलाई अस्वीकार गर्नुहुने छैन। त्यसैले नागार्जुनले भने, ठिक छ, म यसलाई अस्वीकार गर्दिन। रानीले कचौरा बाहिर ल्याइन् र यो ठोस सुनले बनेको थियो, हिराले भरिएको थियो। नागार्जुनले भने, तपाईँले परिस्थिति बुझ्नुहुन्न। म यसलाई अस्वीकार गर्छु वा गर्दिन। म यसलाई केही घण्टासम्म राख्न सक्छु या सक्दिन। एउटा भिक्षुले भिक्षा मागिरहेको भाँडो बोक्ने ठोस सुनले बनेको, ठुलो हिराले बनेको, हिराले भरिएको, के तपाईँलाई लाग्छ कि म यसलाई राख्न सक्षम हुनेछु? तर मैले यो प्रतिज्ञा गरेको छु, मैले वाचा गरेको छु, यसकारण म यो स्वीकार गर्दछु। त्यही समयमा अर्को कुनाबाट एउटा चोरले यो सबै सारा लेनदेन हेरिरहेको थियो। उनी नागार्जुनको पछि लागे। चोरलाई थाहा थियो कि यो मान्छे सहरको बाहिर एक जीर्ण मन्दिरमा बस्छ र हरेक दिउँसो खाना खाइसके पछाडि एकचोटि आराम गर्दछ। यो भिख माग्ने कचौरा लिनको लागि यो धेरै राम्रो समय हुनेछ। मैले सजिलै यो कचौरा नागार्जुनबाट चोर्न सक्छु। त्यसैले ऊ बिस्तारै नागार्जुनलाई पछ्याउन थाले। ऊ नागार्जुनलाई पछ्याउँदै पछ्याउँदै पछाडि लागेर नागार्जुन बस्ने ठाउँसम्म पुग्यो। ऊ झ्यालको छेउमा पर्खाल पछाडि लुकेर बस्यो। हेर्यो कि कोही अरू भित्र बस्दैछन् कि अरू कसैले देख्छन् कि भन्दै नियाल्दै च्याउँदै लुक्दै बस्यो। उता नागार्जुन आफ्नो कामहरू सकाउँदै सुत्नका लागि स्थान बनाएर तयार हुँदै गर्दै मनमा सोच्दै पनि थिए कि उनलाई थाहा थियो
कसैले उनलाई पछ्याइरहेको छ। उनी भित्रै सोच्दै भन्न लागे, किन उसलाई अनावश्यक पर्खाई? आफैमा प्रश्न गर्न थाले, जे भए पनि म त सुत्नुपर्ने नै छ, आराम गर्नुपर्ने नै छ। उसले भिख माग्ने कचौरा लिएर जाने नै छ। उसलाई अहिले नै दिनु उत्तम हो, किन उसलाई चोर बनाउने? यसकारण उनले भिखारीको कचौरा फ्याँकिदिए। जहाँ त्यो चोर बसिरहेको थियो त्यही फ्याँकिदिए। चोरले यसलाई विश्वासै गर्न सकेन। यो त वास्तवमै अनौठो भयो। उसलाई त यो मान्छे नै अजीबको लाग्यो। चोरमा एउटा अनौठो इच्छा उत्पन्न भयो कि एकचोटि यो व्यक्तिको खुट्टामा केही समय बस्न मन लाग्यो। त्यसैले उसले झ्यालबाट सोध्यो, के म भित्र आउन सक्छु? नागार्जुनले भने, तपाईलाई के लाग्छ कि मैले भिखारीको कचौरा फ्याँके? तपाईलाई भित्र ल्याउनलाई नै हो। भित्र आउनुहोस्। यो त मात्र आमन्त्रण हो। तपाईलाई एउटा मेरो आमन्त्रण थियो। चोरले बुझ्न सकेन, तर पनि अत्यन्त खुसी हुँदै ऊ नागार्जुनबाट प्रभावित भयो। नागार्जुनले भने, म तपाईलाई चोर बनाउन चाहन्न, त्यसैले मैले भिखारीको कचौरा फ्याँके। अब तपाई यो पाउन सक्नुहुन्छ। यता चोरले भने, यो अति मूल्यवान छ। तपाई आफैमा एक महान महारथ भएको मानिस हुनुहुन्छ। म पनि आशा गर्दछु कि एक दिन म चोर होइन, तर तपाई जस्तो मालिक हुनेछु। मलाई यस्तो धन कसरी हासिल गर्ने भनेर सिकाउनुहोस्, जसले यस प्रकारको हल्का हृदय बनाइराख्न सम्भव तुल्याउँछ। नागार्जुनले हाँस्दै भने, किन यकिन गर्नु? यो एक धेरै साधारण रहस्य हो। तपाई अवश्य यसमा मास्टर बन्न सक्नुहुन्छ। तर चोर भन्दछन्, फर्कनुहोस्। मलाई एउटा कुरा भन्न दिनुहोस्। म धेरै सन्तहरूसँग धेरै पटक भेटेको छु। ती सबैले मलाई चिन्छन् र भन्छन्, पहिले तपाई चोरी गर्न छाड्नुहोस्, त्यसपछि अरू केही पनि सम्भव हुँदै जानेछ। नत्र भने चोरी नगरी तपाई आध्यात्मिक रूपमा अगाडि बढ्न सक्नुहुन्न। त्यसैले कृपया त्यो शर्त मसँग तपाई चाहिँ नबनाउनुहोस्, किनकि म गर्न सक्दिनँ। यो मेरो लागि असम्भव छ। मैले प्रयास गरेको छु। म धेरै पटक असफल पनि भएको छु। यो मेरो स्वभाव हो। यो मेरो स्वभावै हो जस्तो देखिन्छ। मैले चोर्नुपर्छ, त्यसैले त्यो उल्लेख नगर्नुहोस्। मलाई पहिले भन्नुहोस्, ताकि तपाईले यो शर्त नबनाउनुहोस्। यता नागार्जुनले भने, त्यसले यो देखाउँछ कि तपाईले सन्त पहिले कहिले देख्नु भएन। ती सबै पूर्व चोरहरू हुनु पर्दछ, अन्यथा किन तिनीहरू तपाईको चोरीको बारेमा चिन्ता लिँदैछन्? चोर्नुहोस् र सम्भव भएसम्म कुशलताका साथ सबै गर्नुहोस्। कुनै कलाको मास्टर हुनु राम्रो छ। चोर अझ चकित भयो। यो कस्तो मानिस हो? उसले फेरि प्रश्न गर्यो, त्यसो भए तपाईले के सुझाव दिनुहुन्छ?
के ठिक छ के गलत छ। नागार्जुन भन्दछन्, मैले केही पनि सही छैन वा केही गलत छ भन्दिनँ। एउटा काम गर्नुहोस्, यदि तपाईँ चोरी गर्न चाहनुहुन्छ भने चोरी गर्नुहोस्, तर होसपूर्वक चोरी गर्नुहोस्। जानुहोस्, आज राति धेरै सतर्क घरमा प्रवेश गर्नुहोस्, ढोका खोल्नुहोस्, लकहरू फुटाउनुहोस्, तर धेरै सजगतापूर्वक गर्नुहोस्। र त्यसो भए तपाईँ चोरी गर्न सक्नुहुन्छ, अवश्य गर्न सक्नुहुन्छ, तर सचेत रहनुहोस्। 7 दिनपछि मलाई भेट्नुहोस् अनि खबर गर्नुहोस्। 7 दिनपछि चोर फर्केर आए। झुकेर घोप्टिए, नागार्जुनको खुट्टामा छोएर भने, अब मलाई सन्यासमा लैजानुहोस्, अब मलाई सन्यासमा लैजानुहोस्। नागार्जुन मुस्कुराउँदै भन्न लागे, किन, तपाईको चोरीलाई के हुन्छ त्यसो गर्दा? चोरले भने, तपाईँ निकै महान साथी हुनुहुन्छ। मैले सक्दो कोसिस गरेँ। यदि म सचेत छु भने म चोरी गर्न सक्दिनँ। यदि मैले चोरी गरेँ भने म बेहोस हुन्छु। म बेहोस हुँदा मात्रै म चोर्न सक्छु। जब म सचेत हुन्छु, सम्पूर्ण कुरा यति मूर्ख जस्तो देखिन्छ कि यो म के गर्दैछु, के को लागि गर्दैछु। भोलि त मैले मर्नुपर्छ। म किन धन जम्मा गर्दैछु? मसँग मलाई चाहिएको भन्दा पर्याप्त धन छँदैछ। पुस्तासम्म पनि यो पर्याप्त छ। त्यसको मतलब मैसँग बढी छ। त्यसको मतलब यो यति अर्थहीन देखिन्छ कि म तुरुन्तै रोकिन्छु, कि म तुरुन्तै थामिन्छु। 7 दिनको लागि म घरभित्र त प्रवेश गरेँ, तर 7 दिन म खाली हात बाहिर निस्किएँ। र सचेत हुनु धेरै सुन्दर छ। मैले यो पहिलो चोटि स्वाद लिएको छु र यो केवल सानो स्वाद हो। अब म कल्पना गर्न पनि सक्दिनँ कि तपाईँ आफ्नो जीवनमा कति धेरै रमाइलो गरिरहनु भएको छ, आफ्नो जीवनलाई कति खुसीमय भएर बिताइरहनु भएको छ। तपाईँ कति खुसी हुनुहुन्छ, कति आनन्दित हुनुहुन्छ। अब मलाई बल्ल थाहा भयो, तपाईँ नाङ्गो भएर पनि तपाईँ वास्तविक राजा किन हुनुहुन्छ। अब मलाई बल्ल थाहा भयो। मलाई थाहा छ कि तपाईसँग साँच्चीकै सुन छ। हामी त केवल झुट सुनले खेलिरहेका छौँ। हामी त केवल झुट सुनले खेलिरहेका छौँ। मलाई साँच्चै थाहा भयो। मेरो आज आँखा साँच्चै खुल्यो, साँच्चै खुल्यो। आजको यस कथा यहाँनिर आएर समाप्त हुन्छ। भनिन्छ, नैतिकता आफ्नो सहमतिमा आउँदछ, त्यो तपाईँ आफैमा निर्भर गर्दछ। यहाँसम्म सुनिदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यहाँहरूलाई मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि सुन्दै गर्नुहोस्। यसरी नै माया गरिरहनुहोस्। र यति भन्दै हामी आजलाई बिदा हुन्छौँ। हस्त सबैको जय होस्।